दशै दिशामा विराजमान बुद्ध बोधिसत्व र डाकिने गणहरूमा वन्दना गर्दछु। आजभन्दा केही दिन अगाडि एक बौद्ध प्रकाण्ड विद्वान आचार्य शान्तिदेवको संक्षिप्त जीवनी चाहिँ यहाँहरू माझ पसेका थियौँ भने उहाँले धेरै ग्रन्थहरू चाहिँ रचना गर्नुभएको थियो र यसमध्येमा चर्चित ग्रन्थहरू भनेको शिक्षा समुच्चय, सूत्र समुच्चय र बोधिचर्य अवतार पनि हो। र धेरै ग्रन्थहरू भए तापनि त्यसमध्येबाट चाहिँ एकदम प्रख्यात चलेको ग्रन्थ बोधिचर्य अवतार झङ्झु सिम्बे चोबल जुक्पा यो पनि हो। र आजबाट जुन उहाँले रचना गर्नुभएको ग्रन्थमा भएका जुन कुराहरू, ज्ञानगुणका कुराहरू जे जति छन्, जे जस्तो छन्, त्यो मेरो विवेकले भ्याए अनुसार चाहिँ तपाईँहरू माझ व्याख्या गर्दै लाने चाहिँ जमर्को गरिरहेको छु। र यो पुस्तक तपाईँहरूले मेरो अगाडि देख्न सक्नुहुनेछ। यो चाहिँ झङ्झु सिम्बे चोबल जुक्प अर्थात् बोधिसत्वचार्य अवतार या बोधिचर्य अवतार विहारादेशमा हो। र यसलाई ग्यागर केदु अर्थात् संस्कृत भाषामा चाहिँ बोधिसत्वचर्य अवतार भनेर चाहिँ भनिएको छ भने भे केदु भोट भाषामा चाहिँ झङ्झु सिम्बे चोबल जुक्प अर्थात् बोधिसत्वको चार्य या आचरणमा चाहिँ प्रवेश गर्दछु या प्रवेश गर्ने जुन विहारादेशमा जुन एउटा ग्रन्थ हो यसमा अब झङ्झु सिम्बे चोबल जुक्प जुन टपिक हामीले कुनै पनि कुराको चाहिँ सुरुमा हामीले टपिकको बारेमा चाहिँ संक्षिप्त जानकारी हुनु जरुरत छ। त्यसपछि भित्र चाहिँ विस्तृत रूपमा त्यसको बारेमा व्याख्या विश्लेषण गरेको पाइन्छ। र यसको संक्षिप्त जुन बोधिसत्वचर्य अवतारको संक्षिप्त अर्थ चाहिँ भन्नुपर्दाखेरि झङ्छुप भनेको चाहिँ यहाँ बोधि भनेको हो। र यो चाहिँ अब कसरी चाहिँ केलाई कसरी चाहिँ बोधि हुन गयो, बोधि भन्न गयो भन्दाखेरि चाहिँ यो झङ डिब्नी भक्षक यो सबै जुन दो आवरण भनौँ यसमा पनि न्युन्मुन्य डिब्बदङ सेजे डिब्ब भन्ने छ, क्लेश आवरण र ज्ञाय आवरण गरेर दो आवरणहरू सहित सम्पूर्ण चाहिँ त्यो शुद्ध भएकोलाई झङ भनेको हो भने छुप भनेको चाहिँ अब तोक्जय हिसे युन्तेन यो जुन बोध गर्नुपर्ने ज्ञानगुणका सम्पूर्ण कुराहरू युक्त भएको चित्त जुन त्यसलाई चाहिँ एउटा बोधि भनेर भनिन्छ। अब यसमा अलिकति तपाईँहरूलाई चाहिँ भन्नुपर्दाखेरि अझ यो क्लेश आवरण र ज्ञाय आवरणको कुरा अलिकति बढाउनु पर्दा भन्नुपर्दा क्लेश आवरण भनेको चाहिँ क्लेश भनेको कष्ट निम्त्याउने, दुःख निम्त्याउने, वेदना निम्त्याउने के हुन् त भन्दाखेरि यसको मूल स्रोतहरू राग, द्वेष, ईर्ष्या, मोह, घमन, अभिमान यिनीहरू नै हुन् मूल स्रोत। यो चाहिँ एउटा प्याजको डल्ला सोचौँ अहिलेको लागि होइन। अब ज्ञाय आवरण भनेको चाहिँ अब यो प्याजको डल्ला हामीले फालिसके तापनि केही समयसम्म चाहिँ यसको वासना रहिरहन्छ हो, त्यो वासना सबै चाहिँ के हो भने एउटै केही पनि नरहिकन चाहिँ सम्पूर्ण कुरा चाहिँ शुद्ध भएर पनि बोध गर्नुपर्ने चाहिँ अब जिता वैखेन भइसे जिने वैखेन भइसे जुन यावत ज्ञान यथा ज्ञान सम्पूर्ण ज्ञान गुण चाहिँ युक्त भएकोलाई चाहिँ बोधि युक्त भएको चाहिँ त बोधि भनेर चाहिँ यो भनिन्छ है। अब यो बोधि सत्वचर्य अवतारको कुरामा जोडिरहेको छ र यसमा अब सत्व भनेको चाहिँ के हो त भन्दाखेरि यसरी जुन बोधि भन्ने चाहिँ जुन त्यो चाहिँ अब लाभ गर्नको निमित्त चाहिँ होइन त्यसको चर्या भनौँ बोधिचर्यामा प्रवेश गर्दै गर्दाखेरि चाहिँ विभिन्न किसिमका कठिनाइहरू आइपरेका हुन्छन् र ती कठिनाइहरू आइपरिरहँदा पनि चाहिँ उहाँ कुनै पनि नडराउने होइन चित्त विचलित नहुने आँटमा केही कमी नहुने त्यस्ता खालका वीर जसलाई सत्व भनेर चाहिँ भनिन्छ होइन बोधि सत्व। अब चर्या अब जुन चर्या कस्तो चर्यामा चाहिँ हामी प्रवेश गर्नु पर्यो त त्यस्ता खालको वीर जुन बोधि लाभ गर्नको निमित्त भन्दाखेरि चाहिँ अब चर्यामा पनि चाहिँ के छ भन्दाखेरि राङ मिन परेछ अब फरुल तुसिम पठोक अर्थात्
यो पनि फेरि दो कसैले भनौँ सो परिपाकको लागि मात्र भनेर व्याख्या विश्लेषण गरेको पाइन्छ भने सो पर दुवै परिपाक गर्दा गर्ने भन्दाखेरि अझ राम्रो होला कि जस्तो मलाई लाग्छ होइन। र त्यो चाहिँ के हुन् त भन्दाखेरि फरुल तुसिम भटुक छवटा चाहिँ पारामिताहरू छन् जसमा पनि होइन जिम्बा छुल्टिम सोइबा चण्डी सम्तेन सेराप अर्थात् दान पारामिता शील पारामिता शान्ति पारामिता वीर्य पारामिता ध्यान पारामिता र प्रज्ञा पारामिता यो पारामिता यो छ पारामिताको चर्यामा चाहिँ प्रवेश गर्नु। त्यसपछि चाहिँ सेन्टमेन परिचय अरू परिपाक पर परिपाक गर्नको निमित्त चाहिँ तपाईँको यो चाहिँ दुवै उपसी भन्छ चार वस्तु सङ्ग्रहहरू छन्। त्यो के हो त भन्दाखेरि जिम्बा तोङ्वा भन्छ अभिष्टदान होइन ज्ञानप्रमा प्रिय वचन खुनपर धुन धुन चेब भन्छ अर्थचार्य समानार्थ यी चारवटा जुन वस्तु सङ्ग्रहहरू छन् यी चर्याहरूमा सो र अरू जुन सो पर दुवै परिपाक गर्नको निमित्त चाहिँ यी जुन चर्याहरू छन् जुन एउटा विधिहरू छन् होइन त्यो चाहिँ नियमपूर्वक चाहिँ प्रवेश गर्नको निमित्त चाहिँ एउटा उपाय दर्शाउने होइन जुन ग्रन्थ नै बोधिचर्य अवतार ग्रन्थ हो है यसरी बुझ्नु होला। र त्यसपछि चाहिँ गुर्छक छ गुर्छक भन्नाले चाहिँ अब यसमा अनुवादकहरूले चाहिँ अनुवाद गर्दाखेरि चाहिँ एउटा वन्दना गर्ने जुन वन्दना गर्नको निमित्त अर्थात् यसमा अब कसरी बुझ्नु किन चाहिँ उहाँहरूले चाहिँ त्यो वन्दना चाहिँ गर्नुभयो भन्दाखेरि चाहिँ अब उहाँहरूले जुन बोधिचर्य अवतार जुन ग्रन्थ छ यो चाहिँ प्रथम अध्यायदेखि दसौँ अध्यायसम्म रहेको छ र यो प्रथम अध्यायदेखि उहाँले अनुवाद सुरुवात गरेर दसौँ अध्यायसम्म चाहिँ अनुवाद गर्दाखेरि चाहिँ कुनै पनि बाधा विघ्नहरू चाहिँ बिचमा चाहिँ नआओस् र त्यो बाधा विघ्न नभइकन सुसम्पन्न होस् भन्ने हेतुले नै अनुवादकहरूले चाहिँ यहाँनिर आएर चाहिँ संयद छौँझुसेम्ब थम्चेल छक्सलोस् अर्थात् बुद्ध र बोधिसत्वहरू सम्पूर्णमा वन्दना गर्दछु भन्ने उहाँले यसरी वन्दना गर्नुभएर चाहिँ यो ग्रन्थको चाहिँ सुरुवात गर्नुभएको हो। अब यसमा पनि सबैभन्दा अगाडि चाहिँ एउटा मङ्गलाचरण अर्थात् छोइजोय भन्ने छ होइन छोबजोब जुन मङ्गलाचरण छ यसमा के भनिएको छ भन्दाखेरि देशे छोइ कुङ श्रेदाङ्चे छवे कुङलाङ गुइबे छक्सल तेस भनेर चाहिँ मङ्गलाचरणको जुन सोलोका एउटा स्तुति उहाँहरूले गर्नुभएको छ लेख्नुभएको छ जुन यसमा के भन्न खोजिएको हो भन्दाखेरि चाहिँ देशेक छोइ भनेको छ देशेक भनेको तथागत धर्मकायले युक्त छुइ कुङ्गा भनेको छ होइन धर्मकायले युक्त चाहिँ सृजे धंस भने सृजे भनेको जिन पुत्र लगायत छगोय कुङलाङ गुइबे छक्सल देश छगोय कुङलाङ भन्नुको अर्थ चाहिँ ढोक गर्न योग्य अर्थात् वन्दनीय कल्याण मित्रहरू सबैलाई चाहिँ प्रणाम गर्दै त्यसपछि चोम्बर धम्च्या उहाँहरू सबैले प्रणाम गर्दै चाहिँ यो ग्रन्थ अर्थात् बोधिचर्य अवतार भन्ने जुन ग्रन्थ चाहिँ रचना गर्न चाहिँ प्रतिज्ञा गर्नुभएको एउटा श्लोका चाहिँ अर्को देशे श्रेय दोम्ला जुवानिस लुङसिन दुर्दुई निनी जेबर छस भनेर चाहिँ यसरी लेख्नुभएको छ। अर्थात् तथागत पुत्रको जुन शिक्षा या दीक्षा या शीलमा चाहिँ प्रवेश शीलमा प्रवेश गर्नलाई लुङसिन भनेको छ होइन लुङ जुन आगम पहिलेको बुद्ध र बोधिसत्वहरूले चाहिँ जसरी आगम दिनुहुन्थ्यो होइन त्यो आगम जय गरेर चाहिँ संक्षिप्तमा दुर्दुई नै नि जय भएर चाहिँ संक्षिप्तमा चाहिँ भन्न गइरहेको छु भनेर चाहिँ यसरी शिवहलाले शान्तिदेवले भन्नुभएको छ। अब त्यसपछि शान्तिदेवले होइन आचार्य शान्तिदेव उहाँले चाहिँ खेङ्बटुङ्गो आफ्नो घमण्ड भनौँ त्यसलाई दबाउँदै अब उहाँसँग घमण्ड हुने कुरा त होइन तैपनि हामी जस्तो एउटा बाल पृथकको लागि चाहिँ उहाँले यो एउटा दर्शाएको भनौँ होइन त्यो एउटा नम्रता दर्शाउनु भयो यस्तो विद्वान प्रकाण्ड विद्वानले पनि यसरी नम्रता दर्शाउँदै ग्रन्थको चाहिँ उहाँले ग्रन्थबारे चाहिँ बताउनु भएको रहेछ भन्ने कुरा चाहिँ हामीलाई ज्ञात होस् भन्ने एउटा हो होइन र त्यस्तै चाहिँ उहाँले खेङ्बटुङ्गो घमण्डलाई आफ्नो घमण्डलाई दबाउँदै नम्रता हुँदै चाहिँ यो एउटा श्लोका पनि उहाँले प्रस्तुत गर्नुभएको छ।
मुन्से मजुंग वायंग दृजय मेस देवजो र खेबांग दगला युमिनते देसे रे सेनुन सम्बांग दगला मे रंजे हिला गोमसे नेदि चम्स भनेर चाहिँ भन्नु भएको छ। भन्नुको अर्थ मुन्से मजुंग अब यो पहिलेका तथागत जुन भनौ न बुद्ध बोधिसत्वहरूले चाहिँ जुन नबताउनु भएको कुरा पनि यहाँ चाहिँ उहाँले चाहिँ भनेको छैन रे, उहाँले भन्नु भएको छैन रे। देवजोर खेबाङ दगला युमिन तेस भनेको छ। देवजोर भनेको चाहिँ अब त्यो शब्द छन्दहरूमा पनि उहाँ आफै म विज्ञ होइन रे। देशे रे सेन्दुन खेबाङ दगला मेस रे, त्यसैले परार्थ हुन्छ भन्ने मेरो मनमा पनि छैन रे, होइन। रान्ये हेला गुम्से नेदि चम्स, आफ्नो मनलाई चाहिँ बानी बसाल्नको निमित्त नै यो जुन ग्रन्थ छ बोधिचर्य अवतार, यो ग्रन्थ चाहिँ मैले रचना गरेको हो भनेर चाहिँ उहाँले आफ्नो घमण्डलाई चाहिँ दबाउनु भएको छ। दबाउनको निम्ति यो एउटा श्लोका उहाँले प्रस्तुत गर्नुभएको रहेछ। भने अर्को चाहिँ उहाँले टुवा केपा भन्छ। टुवा भने चाहिँ उहाँले हर्ष उल्लास एउटा उत्पन्न गर्नु भएर चाहिँ यहाँनिर चाहिँ गेवा गुम्चिर दागी देवेसुक दिदा गिग्याङ रेसिक फेलगुर्ला दागदाङ कालो न्याम्बा सेन्जी क्याङ चिते दिदाक थोङ्न दोयङ्गुर्स भनेर चाहिँ उहाँले भन्नुभएको छ। यसको अर्थ चाहिँ के हो त भन्दाखेरि गेवा गुम्सिर भनेको छ कुशल भावनाको निम्ति दागी देवेसुक, मेरो श्रद्धाको बलले होइन बल दिदा गियाङ त्यतिले मात्र त्यतिले पनि चाहिँ अब कुनै दिन होइन रेसिक फेलग्युरला कुनै दिन चाहिँ ज्ञान ज्ञानगुणहरू चाहिँ वृद्धि भएर जानेछ। दगदङ कल्प न्याम्बसेन्जी क्याङ्स, म बराबर कल्पका व्यक्ति अरूले पनि चिते दिदा थुन दो युर्स, किन यीहरू हेर्दाखेरि अर्थपूर्ण हुँदैन र भनेर उहाँले आफ्नो मनलाई पनि एउटा हर्ष उत्पन्न गराउनु भएर चाहिँ यो एउटा श्लोका लेख्नुभएको रहेछ। अब त्यसपछि जुन भनेको अब सुरुवात हुन गइरहेको चाहिँ मेन भनेको पहिलो प्रथम अध्याय लेउदाङबो हो। र लेउदाङबोमा चाहिँ के छ त भन्दाखेरि चाहिँ झ्याङ्जु सेम्के गे फेउन तेन्बे लेउस, अर्थात् यो बोधिचित्त उत्पातको लाभ तथा अनुशांस दर्शाउने अध्याय रहेको छ, होइन। र त्यो बोधिचित्त उत्पातको जुन उत्पात गर्नको निमित्त चाहिँ एउटा आश्रय चाहिने हुन्छ, त्यो आश्रय जस्तै अब झ्याङ्जुप सिम्के कि तेन्स भनेर छ, बोधिचित्त उत्पातको एउटा आश्रय चाहिँ लुइदेन ने ब्रकावे सुल्स, अब त्यसको आश्रय भनेको चाहिँ यो मनुष्य दुर्लभ मनुष्य जीवन हो। तर अब यो मनुष्य जीवन पाउनलाई पनि एकदमै कठिन छ भन्ने कुरालाई चाहिँ यहाँ सबभन्दा अगाडि चाहिँ यसैको बारेमा चाहिँ यहाँ प्रस्तुत गरिएको पाइन्छ। र यसमा अब यो दुर्लभ मनुष्य शरीर भनेको यस्तो शरीर हो होइन जुन चाहिँ क्षण सम्पदाले चाहिँ युक्त छ र जसको आश्रयले गर्दाखेरि चाहिँ हामीले बोधिचित्त उत्पाद गर्न सक्छ र साथसाथै चाहिँ अन्तमा बुद्धत्व प्राप्त गर्न पनि सक्छ र त्यो प्राप्त गर्नको निमित्त महत्त्वपूर्ण भूमिका पनि यो एउटा क्षण सम्पदाले युक्त जुन मानव देह जुन छ त्यसले चाहिँ निर्वाह गर्दछ। अब यसमा क्षण र सम्पदा भन्ने चाहिँ दुईवटा कुराहरू चाहिँ एकदमै तपाईँ हामीले बुझ्नुपर्छ। यो जीवन यो एउटा अमूल्य मानव देह चाहिँ किन महत्त्वपूर्ण छ, हामीले यसलाई कसरी चाहिँ अर्थ के भन्छ पूर्ण नभइकन अर्थहीन बनाइरहेका छौँ र हामीले यो जीवनमा चाहिँ पाएको बेलामा हामीले के गर्नुपर्छ र त्यसका लागि हामीले के बुझ्नुपर्छ भन्ने कुराहरू चाहिँ हामीले निहाल्नु पर्ने चाहिँ अति जरुरत छ। त्यसमा जस्तै क्षण भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ तपाईँको आठवटा अक्षणहरूबाट चाहिँ मिखुम पे है यो आठ अक्षण भन्छ अफुर्सिदिलो आठवटा स्थानहरूबाट चाहिँ रहित हुनु त्यहाँबाट पार हुनुलाई चाहिँ तालुवा अर्थात् यसलाई क्षण भनेर चाहिँ भनिन्छ। अब त्योभित्र आठवटा जुन अक्षण या अफुर्सिदिलो स्थान चाहिँ के हुन् त भन्ने कुरा चाहिँ हामीले जान्नुपर्छ, किनकि अब त्यो आठवटा अफुर्सिदिलो स्थानबाट चाहिँ हामी
पहाड़ भएर चाहिँ यो एउटा दुर्लभ मनुष्य जीवन पाउँछ। यो जीवन यत्तिकै सजिलो सहज तरिकाले तपाईँ हामीले सोचेको जस्तो होइन, आज मर्यो भोलि आइहाल्छु नि भोलि गरिहाल्छु नि भने त्यो जस्तो छैन, यो एकदमै पाउन कठिन छ। अब कसरी कठिन छ, यो आठवटा अपरिशुद्धले स्थान के हुन् भन्ने कुरा चाहिँ भन्नु पर्दाखेरि यसमा न्यालवाहिदक दिडोदङ लालो छेरिङ लादाङले लोग्दा सङ्गे तोङ्ब कुबा दिँदा मिखोम येस भनेर चाहिँ यो आठवटा अक्षर या आठवटा अपरिशुद्धले स्थान छन्। अब त्यसमा चाहिँ अब कसरी चाहिँ अक्षर हो या अपरिशुद्धले हो त यो आठवटा स्थानहरू भन्दाखेरि, सर्वप्रथम तपाईँको न्यालवा भनेको नरक लोक। नरक लोकमा चाहिँ के छ त भन्दाखेरि त्यहाँ चाहिँ छान्यल गेदाङ ठान्यल गे अर्थात् आठवटा चाहिँ एकदम गरम र आठवटा चाहिँ चिसो चाहिँ एउटा त्यसको चाहिँ एउटा दुःख चाहिँ भोगिरहनु पर्ने, सधैँ त्यसको चाहिँ सन्ताप लिइरहनु पर्ने, यातना पाइरहने भएको कारणले गर्दाखेरि त्यहाँ धर्म गर्ने मन पनि आउँदैन र धर्म गर्न पनि सकिँदैन। त्यसैले गर्दा यो के हो भने एउटा अक्षण हो अर्थात् अपरिशुद्धले स्थान हो के गर्न, सद्धर्म गर्नको निमित्ति है। अब दोस्रो के हो त भन्दाखेरि हिदक भन्छ, हिदक भनेको चाहिँ प्रेत भनेको, प्रेतमा चाहिँ टेगुम के दुङ्गल भन्छ होइन, भोक प्यासको दुःख। जहिले पनि त्यो भोक प्यासको दुःखले गर्दाखेरि भोक मेटाउनको लागि खाना खोज्दा खोज्दै, तिर्खा मेटाउनको लागि चाहिँ अब पानी खोज्दा खोज्दै नै उनीहरूले चाहिँ के हो धर्म गर्नेतिर चाहिँ उनीहरूले फुर्सद पनि हुँदैन, धर्म गर्ने मन पनि आउँदैन, त्यसको चाहिँ दुःख भएको कारणले त्यो पनि के हो अक्षण वा अपरिशुद्धले स्थान हो, दुईवटा गयो है। अब तेस्रोमा चाहिँ यो दृढो भनेको चाहिँ त्रियाक पनि भनिन्छ या त पशुलोक। अब पशुलोकमा के हुन्छ त भन्दाखेरि एउटा कोल्चो के दुङ्गल अरूले हराउने होइन, अर्थात् अब त्यसमा विवेक योग राम्रो गर्न यो राम्रो हो यो नराम्रो हो यो कुशल हो यो अकुशल हो भन्ने कर्महरू उनीहरूले के पनि छुटाउन नसकिने त्यस्ता खालको अज्ञानी भनौँ होइन, त्यस्तोको चाहिँ दुःख भएको कारणले गर्दाखेरि पशुलोकमा जन्मेर पनि सद्धर्म गर्न सकिँदैन र यो के हो भने त्यहाँ धर्म गर्ने मन पनि आउँदैन, त्यो विवेक पनि त्यहाँ चाहिँ जागृत हुँदैन, जसको कारणले गर्दाखेरि त्यो एउटा अक्षण अर्थात् अपरिशुद्धले स्थान चाहिँ तिनवटा गइसकेको छ भने, अब चौथोमा भनेको ललो अर्थात् यो चाहिँ म्लेच्छ वा असभ्य देश पनि भनिन्छ। अब त्यहाँ चाहिँ कस्तो हो त भन्दाखेरि त्यहाँ जन्मिएका प्राणीहरू चाहिँ धर्म गर्न योग्य हुँदैनन्, किनकि त्यस्ता जुन देश हो त्यो ठाउँमा चाहिँ एउटा हत्या गरेर धर्म हुन्छ भने यस्ता खालको चाहिँ उल्टा उल्टा जुन धर्म सद्धर्म विपरीतका चाहिँ त्यहाँ कर्महरू भइ गरिरहने भएको कारणले धर्म गर्न योग्य पात्र भने हुँदैनन्, या त्यहाँ चाहिँ के हो भने एक खालको सत्पुरुषहरू पनि भेटाउन गाह्रो हुन्छ, जसले गर्दा त्यो पनि के हो एउटा अपरिशुद्धले स्थान हो भने चारवटा गयो। अब पाँचौँमा आयो छेरिङला अर्थात् यो दीर्घायुषी देवलोक या दीर्घाजीवी देवलोक भने भनिन्छ, र त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि देवहरू भनेको पहिला उनीहरूले कुशल कर्म गरेको कारणले गर्दाखेरि नै पुण्य केही सञ्चित गरेको कारणले नै देवलोकमा जन्म लिने हुन्छ, र त्यहाँ देवलोकमा आफूले भन्ने बित्तिकै सोच्ने बित्तिकै जे चिज उसलाई चाहिने हो त्यो चिजहरू पनि प्राप्त हुन्छ, र धेरै लामो समयसम्म आयु भएर पनि उनीहरू एउटा सुख सायल आरामदायले उनीहरू बितिरहेका हुन्छन्। त्यो हुँदाखेरि चाहिँ धर्म गर्नुपर्छ भन्ने खालको चाहिँ स्मृति भनौँ, अब त्यो हुँदैन, त्यो स्मृतिहीन हुन्छ र त्यसको दुःखले गर्दाखेरि पनि उनीहरू के हो अझ पनि त्यहाँबाट चाहिँ एउटा अझै जुन बोधिलाभ गर्नुपर्ने या बुद्धत्व प्राप्त गर्नको निमित्त चाहिँ गर्नुपर्ने जुन एउटा चर्या हुन्छन् त्योबाट चाहिँ चुकिने हुन्छ, चुकिने भएको कारणले गर्दाखेरि त्यो एउटा यो अपरिशुद्धले स्थान धर्म गर्न मन नआउने होइन स्मृतिहीन हुने त्यसले गर्दाखेरि पनि त्यहाँ पनि धर्म गर्न सकिँदैन, त्यसले गर्दा यो एउटा अक्षण वा अपरिशुद्धले स्थान हो भनेपछि हामी पाँचवटा गयौँ। अब तिनवटा चाहिँ के हो त भन्दाखेरि लोक्ता होइन साङ्गे कि तोङ्बा कुप्पा। लोक्ता भनेको चाहिँ कस्तो भन्दाखेरि मिथ्या दृष्टि भनौँ, मिथ्या दृष्टि भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ जन्मेता पनि होइन कुनै मनुष्य या अब त्यो नभनौँ अब त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि विशेष गरेर त्यहाँका प्राणीहरूले चाहिँ कर्म फलमा चाहिँ विश्वास गर्दैन, आज आफूले जस्तो कर्म गर्छ त्यस्तै फल पाउँछ
यानि कि मकै रोप्यो भने मकै नै फल्छ भन्ने कुरामा उनीहरूले विश्वस्त गर्दैन, त्यहाँ कुनै त्रिरत्नको विश्वास गर्दैन उनीहरूले, होइन बुद्ध धर्मसँगको पनि उनीहरूले विश्वास गर्दैन। यस्ता खालका चाहिँ के हो भने मिथ्या भनौँ, होइन कर्म हेतु फलमा चाहिँ विश्वास नगर्ने भएको कारणले त्यहाँ पनि सद्धर्म गर्न सकिँदैन र सद्धर्म गर्न योग्य पनि हुँदैन, जसको कारणले यो पनि के हो अक्षण हो। जम्मा कतिवटा गयो हामी, 6 गइसकेको छ भने अब भने सन्धिकी तोङ्पा भन्छ, होइन भगवान् बुद्ध चाहिँ नभएको लोक भनौँ, होइन अब त्यस्तो ठाउँमा जन्म लियो भने होइन आफूले के गर्नुहुन्छ के गर्नु हुँदैन अकुशल कुशल केही पनि अब सिकाउने पनि हुँदैन, र त्यसले गर्दाखेरि चाहिँ अकुशल कुशललाई चाहिँ राम्रो चिनेर सद्धर्म गर्न त्यहाँ सकिँदैन, र त्यहाँ चाहिँ जहिले पनि त्यस्तै अब जुन त्यो बुद्ध जुन नभएको लोकमा जो भएको कारणले गर्दाखेरि त्यहाँ चाहिँ उनीहरू त्यसैमा चाहिँ एउटा अन्धाधुन्धमा चाहिँ रुमलिरहेको अवस्था हुन्छ भने त्यहाँ धर्म गर्न पनि सकिँदैन। अब किनकि कुशल यो अकुशल यो भनेर सिकाएर चाहिँ उसलाई बोधि मार्गमा बोधिचर्यमा प्रवेश गराउने पनि हुँदैन, जसको कारणले त्यहाँ जन्मे पनि के हो धर्म गर्न सकिँदैन। र त्यसले गर्दाखेरि यो के हो भने 7 एउटा अक्षण या अपुर्सदिलो चाहिँ स्थान हो भने अब 8 चाहिँ के हो त भन्दाखेरि अब कुक्प दिदक मिखोङ्गेस भनेर भन्छ, होइन अब कुक्प भनेको चाहिँ लाटो भनौँ, लाटो भएर एउटा कुनै मनको लाटो हुन्छन्, कुनै अब के भन्छ यो बोल्न नसकिने विभिन्न खालको त्यो भएपछि चाहिँ होइन धर्म गर्न चाहिँ सकिँदैन, धर्म श्रवण गर्न पनि सकिँदैन, गाह्रो हुन्छ, र त्यसलाई चिन्तन गर्न भावना गर्न र त्यसको अभ्यास गर्न पनि सकिँदैन, जसको कारणले गर्दा यो पनि एउटा अफुर्सदिलो स्थान हो। यी 8 अक्षणहरूबाट रहित हुनु नै अघि भने धलवा अर्थात् क्षण भनेर चाहिँ यसरी चाहिँ भनिएको हो भन्दाखेरि अब यति मात्रले पनि हुँदैन, यो 8 जुन अक्षण भनौँ होइन 8 अफुर्सदिलो स्थानबाट चाहिँ तपाईँ हामी पार भए तापनि यो 8 अक्षणबाट चाहिँ पार भए तापनि चाहिँ अझै झरुवा चुले चाहिँ छाङ्सी गर्नुपर्ने हुन्छ, जुन एउटा दुर्लभ साँच्चीकै एउटा बुद्धत्व प्राप्त गर्नको निमित्त चाहिने जुन आश्रय मनुष्य देह प्राप्त गर्नको लागि। अब त्यो चाहिँ के हुन् त भन्दाखेरि यसमा पनि राङ्जोरङा द सेन्जोरङा भन्ने हुन्छ, राङ्जोरङाभित्र चाहिँ के छ त भन्दाखेरि चाहिँ होइन मृग्युर उके वाङपोसाङ लेथामल नेलादेश भनेको छ, होइन मृग्युर भनेको चाहिँ अब त्यो जुन 8 योभन्दा अगाडिको अक्षण जुन स्थान छ त्यो स्थानबाट चाहिँ पार भएर चाहिँ मृग्युर भनेको एउटा मनुष्य चाहिँ एउटा जीवन मनुष्य देह चाहिँ प्राप्त गर्नु पर्यो, एउटा अब आफूमा युक्त हुनुपर्ने है। दोस्रोमा के हो भने उइके, उइके भनेको चाहिँ के हो भन्दाखेरि एउटा मध्य प्रदेश भन्छ, त्यो मध्य प्रदेश चाहिँ जहाँ चाहिँ पुण्यवान र सज्जन व्यक्तिहरूसँग चाहिँ सत्सङ्गत गर्न पाइन्छ, होइन र सत्मार्गमा लाग्नको निम्ति एकदमै सहज हुन्छ, हो त्यो चाहिँ के हो उइके भनेर भनिन्छ, होइन त्यो पनि हुनु पर्यो आफूमा युक्त हुनुपर्ने सम्पदा। अर्को कुरा चाहिँ वाङपोसाङ भनेको इन्द्रियहरू सबै पूर्ण हुनु पर्यो, जस्तै अब कान नसुन्ने आँखा नदेख्ने होइन जिब्रोले बोल्न नसक्ने मनले सम्झिन लिन नसक्ने त्यो भयो भने चाहिँ हामीले यो बोधिचर्याको चाहिँ अभ्यास गर्न चाहिँ सकिँदैन, र त्यसको अभ्यास नगरेसम्म हामीले के हो भने एउटा बुद्धत्व प्राप्त गर्न पनि कठिन हुन्छ। त्यसले गर्दाखेरि चाहिँ आफूमा युक्त हुनुपर्ने सो सम्पदामा पनि इन्द्रियहरू चाहिँ पूर्ण हुनु पर्यो। त्यसपछि होइन लेथामालोक जुन विपरीत कर्मान्त जुन विपरीत कर्म जस्तै कस्तो हो भन्दाखेरि त्यति मात्र नभइकन चाहिँ अरूको 4 भनेको आफूमा युक्त हुनुपर्ने सम्पदामा चाहिँ जुन विपरीत कर्म अर्थात् अकुशल जस्तै अब यो 5 बाउ मारेको आमा मारेको यो जुन आफ्नो गुरु मारेको आर्यहरू मारेको यस्तो हुनु भएन, त्यस्तो नभएको किनभने यदि त्यस्तो भएको 5 गरेको छ भने उसले भिक्षुको शील चाहिँ पाउँदैन होइन, जसले गर्दा त्यो हुनु भएन, त्योबाट चाहिँ रहित भएको होइन कुशल कर्म गरेको त्यो खालको चाहिँ हुनु पुण्य भएको चाहिँ हुनु पर्यो, त्यो युक्त हुनु पर्यो। र त्यति मात्र नभइकन 5 चाहिँ
निलदेश त्यसपछि हैन यो सबै पूर्ण भए तापनि चाहिँ यदि धर्मप्रति श्रद्धा छैन भने उसले पनि सत्धर्म गर्न सकिदैन या बोधिचर्याभित्र प्रवेश गर्न चाहिँ उसले कठिन नै पर्छ जसको कारणले के हुनु पर्यो जुन सत्धर्मप्रति चाहिँ एउटा विश्वास हुनु पर्यो यो चाहिँ के हो यो पाँचवटा चाहिँ आफूबाट चाहिँ युक्त हुनुपर्ने चाहिँ पाँचवटा सम्पदाहरू नै हुन् भने अब अरूबाट चाहिँ आफूमा युक्त हुनुपर्ने चाहिँ पाँचवटा सम्पदाहरू के हुन् त भन्दाखेरि सान्ये जन्द देशेसो त्यो भन्ने त देजेजो सेन्चेल निङ्ने चेवा होस् भनेर भनिन्छ होइन अब सान्ये जन भनेको चाहिँ भगवान् बुद्ध यो संसारमा चाहिँ आगमन हुनुभएको बेलामा त्यो अवस्थामा आफू जन्मेको हुनु पर्यो है अब जन्म त मनुष्य भएर मनुष्यको जुन एउटा दुर्लभ शरीर पाए तापनि भगवान् बुद्ध आगमन भएको बेलामा त्यो समयमा आफ्नो चाहिँ त्यो पाए शरीर चाहिँ एउटा पाएको हुनु पर्यो जन्मेको हुनु पर्यो होइन देखेछु त्यति मात्र नभइकन चाहिँ भगवान् बुद्ध आगमन हुनु भएर पनि उहाँले चाहिँ धर्म प्रवचन गर्नुभएको धर्म देशना गर्नुभएको समयमा आफू भएको हुनु पर्यो तेन्बन नेदन देजेजु अब धर्म प्रवचन गरे तापनि होइन फेरि अर्को के हो भने बुद्धको शासन पनि रहिरहेको भइरहेको अवस्थामा आफू जन्मेको हुनु पर्यो जस्तै अहिलेको शाक्यमुनि बुद्ध हुनुहुन्छ उहाँको शासन अवधि भनेको 5000 वर्ष हो होइन अब त्यो सकिसकेपछि जन्मिनु या त त्यो भनौँ नभएको शासन नभएको अवस्थामा जन्मियो भने नि हामीले त्यहाँ धर्म गर्न सकिँदैन धर्म सिकाउने पनि हुँदैन होइन तर उहाँहरूको शासन भएकै अवस्थामा चाहिँ त्यो बीचको अन्तरालमा त्यो समयमा चाहिँ आफूले जन्म लिएको हुनु पर्यो होइन देजे जुग भनेको छ फेरि त्यति मात्र नभइकन त्यो शासन जुन धर्म दिनुभएको छ त्यसमा त्यो शासनमा के भन्छ धर्ममा चाहिँ आफू पनि चाहिँ प्रवेश गरेको हुनु पर्यो होइन प्रवेश गरेर चाहिँ आफू त्यो बोधिचर्यामा चाहिँ लागेको होइन प्रवेश गरेको हुनु पर्यो एउटा त्यसपछि चाहिँ सेन्चुरी निम्ने चाहिँ होस् भनेको चाहिँ आफूलाई त्यो जुन शासनमा चाहिँ एउटा प्रवेश धर्म शासन जुन बुद्धको शासन भनौँ भगवान् बुद्धले दिनुभएको धर्ममा प्रवेश गर्दै गर्दाखेरि चाहिँ एउटा सद् धर्म जुन के भन्छ एउटा देखाउने दर्शाउने अनि सद्मार्ग दर्शाउने आफूलाई गुरु पनि चाहिन्छ त्यो गुरुले पनि के हो भने अरूलाई मैत्री करुणाद्वारा चाहिँ सद्धर्ममा प्रवेश गराउने त्यो त्यस्ता खालको गुरु पनि आफूले पाउनु या अरूलाई पनि के हो भने मैत्री करुणा दर्शाउन सक्ने त्यो सबै कुरा चाहिँ यदि यो पाँचवटा पूर्ण भएको छ भने मात्र के हो भने हामीले यो क्षण सम्पदाले युक्त भनौँ न यो एउटा दुर्लभ मनुष्य जीवन होइन यो पाएको हो त्यो पूर्ण भएको चाहिँ हामीले यो मनुष्य जीवन चाहिँ पाएको हो अर्थात् अहिलेको 8 पछि 5 र फेरि पछि 5 जुन 18 लक्षणले युक्त भएको चाहिँ यो मनुष्य जीवन जुन छ होइन यो पाउन अति कठिन छ तर पनि हामीले पाएको छ अत फेरि यसरी कठिन भएको कारणले गर्दा या त यो मनुष्य शरीर एउटा चिन्तामणि जुन भनौँ न त्यो पाउन अति कठिन हुन्छ बहुमूल्य हुन्छ होइन त्यस्तै रत्न सराह एकदमै यो दुर्लभ र उपयोगी भएकोले गर्दाखेरि यसलाई नै के हो भने दुर्लभ रत्न जुन भनेर पनि भनिन्छ भने यो मानव जीवन परम अर्थ सिद्धि गर्न सक्ने खालको एउटा जीवन हो यो आश्रय लिएर चाहिँ परम अर्थ चाहिँ हामीले सिद्ध गर्न सकिन्छ यस्तो खालको यति कठिन छ तपाईँहरूले चाहिँ यो एकदमै मनन गर्नुहोला यति 18 लक्षणले युक्त भएको चाहिँ यो मानव जीवन पाउनु चान्सुने कुरा पनि होइन होइन बरु अरू चिजहरू किन्न पाउँछ हर गर्न पाउँछ होला तर यो मानव जीवन तपाईँले जीवनभर चाहिँ सञ्चित गरेको पैसाले पनि किन्न सक्ने अवस्था छैन यो जीवन पाउन तपाईँले के पुण्य सञ्चित गर्नुपर्ने हुन्छ पुण्यमा पनि अझ शील पालन राम्रोसँग गर्नुपर्ने हुन्छ यस्तो खालको जुन जीवन होइन यो बहुमूल्य जीवन पनि फेरि के छ भन्दाखेरि यो क्षणिकको एउटा सपना जस्तो एकछिन देखेर फेरि हराइरहने सपना जस्तो यो पानीको तरङ्ग जस्तो होइन यस्तो भएकोले गर्दाखेरि यो जीवन पाएको अवस्थामा तब हामी सबैजनाले चाहिँ संसारिक रङ्गी सङ्गी घरि राग घरि देश घरि ईर्ष्या घरि मोह घरि अभिमानको बगैँचामा यस्तामा भुलेर चाहिँ त्यसै खेर फाल्यो भने
यो संसारकै बहुमूल्य जुन सुन चाहिँ बहुमूल्य रत्न चाहिँ असङ्ख्य होइन तपाईँले यो पुस्तौँ पुस्तोसम्म सञ्चित गरेर राखेको जुन पैसा त्यो हालेर किनेर ल्याएर किनेर ल्याए तापनि त्यो के हो भन्दाखेरि टट्टीमा फालेको जस्तो फोहोरमा फालेको जस्तो हुन जान्छ। अर्थात् त्यसको कुनै जस्तै अब त्यत्रो महँगो आफूले मेहनत गरेर किनेर ल्याएको त्यसलाई सही सदुपयोग गरेन भने त्यसको कुनै अर्थ पनि रहँदैन, अर्थहीन हुन्छ। हो त्यस्तै नै यो यति लक्षण र लक्षणले युक्त भएको जुन अमूल्य मानव चोला पाएको बेलामा यदि तपाईँ हामीले होइन एउटा सारगर्व या त हामीले बुद्धत्व प्राप्तको निम्ति अरू र आफू र अरू प्राप्त गराउनको निम्ति लागि परेन भने यो त्यत्तिकै यो खेरा फालेको टट्टीमा फालेको सुन जस्तो भएर जान्छ। त्यसैले यो जीवनलाई तपाईँ हामीले यत्तिकै साधारण सरल र यो के भन्छ एउटा ठट्टा ख्याल ठट्टाको रूपमा पनि लिने होइन। यो विशेष गरेर तपाईँ हामी आजकल धेरै जसो चल्ने भनेको यो सुसाइड गर्नेहरू विष पिएर झुन्डिएर मर्नेहरूले पनि यो चिज बुझ्नु जरुरत छ। तपाईँ झुन्डिएर मर्नुहुन्छ, तपाईँ यति दुर्भाग्य माने चाहिँ भनौँ न यस्तो मान्छे हो कि तपाईँले यदि यो जीवनलाई चाहिँ बुझेर होइन यसलाई सही सदुपयोग गर्न सद्धर्ममा तपाईँ प्रवेश नगरिकन व्यर्थको यो संसारिक चिजहरूमा तपाईँ भुलेर तपाईँको जीवनलाई त्यत्तिकै खेरा फालिरहनु फालिरहेको छ भने तपाईँ एकदमै मूर्खभित्र पर्नुहुन्छ। किनकि यो जीवन पाउनु चान्चुने कुरा पनि होइन र यो सजिलैसँग पाउन पनि सकिँदैन। तपाईँले योभन्दा अगाडि चाहिँ हजारौँ करोडौँ तपाईँले पुण्य सञ्चित गरेको कारणले लाखौँ पुण्य सञ्चित गरेको कारणले गर्दाखेरि नै यो जीवन पाएको हो र यो उत्तम जीवन पाउन अति कठिन र दुर्लभ छ। यो कुरा तपाईँहरूले बुझ्नुपर्छ। त्यस्तै उदाहरणको लागि एउटा उदुमवारा भन्ने फुल छ, जुन फुल बोधिसत्व बुद्ध अर्थात् बुद्ध र होइन चक्रवर्ती राजा जन्मिनु हुने बेलामा बाहेक अरू बेलामा फुल्दैन। किनभने बुद्ध र जुन चक्रवर्ती राजा उहाँहरू हुनुहुन्छ नि होइन उहाँहरू एकदम पुण्यवान भएको कारणले गर्दाखेरि त्यो फुल फुल्ने हो। त्यो फुल त्यति दुर्लभ अवस्थामा फुल्छ भने यो जीवन पनि त्यति नै त्यो फुल जस्तै त्यति नै दुर्लभ छ कि यो किनभने यो हामीले धेरै कुशल कर्म पुण्य सम्भार सञ्चित नगरेसम्म शील राम्रोसँग पालन नगरेसम्म चाहिँ यो जीवन यत्तिकै चाहिँ पाउँदैन। त्यसैले गर्दाखेरि भगवान् बुद्धले उदुमवारा फुलसँग पनि यो जीवनलाई चाहिँ तुलना गरेको छ। जति पुण्यवान या जुन बुद्ध र जुन चक्रवर्ती राजा जन्म नलिएसम्म त्यो फुल फुल्दैन या त्यो फुल उम्रिँदैन हो त्यस्तो खालको चाहिँ कठिन यो जीवन पाउन पनि छ होइन। त्यसै गरेर जस्तै अब सेल्जे खाङबर सेनमा त्रोवाधाङ भनेर भनिएको छ, जस्तै यो जीवन भनेको यो अमूल्य जुन मानव देह भनेको जसरी तपाईँहरूले केराउको दानाले लिनुभयो त्यो दानालाई लिएर चाहिँ सिसाको घर जुन छ त्यो घरमा यसरी तपाईँले फाल्नु हुँदाखेरि छर्नु हुँदाखेरि त्यो सिसाको घरमा घरको भित्तामा भनौँ होइन त्यहाँ झुकिएर ज्यादो तरिकाले बरु त्यो मटर कसा अर्थात् केराउको दाना त्यहाँ अडिन सक्ला सम्भव होला, तर त्यो भन्दा पनि गाह्रो असम्भव छ यो दुर्लभ मनुष्य जीवन पाउन कठिन छ। त्यसैले यस मानव देह त्यत्तिकै छ नि यो सामान्य रूपले हामीले जुन खालको एउटा लिइरहेको छौँ त्योभन्दा पनि एकदमै महत्त्वपूर्ण चाहिँ एकदमै यसले अर्थ बोकेको छ। यति गाह्रो छ है यो पाएको छ हामीले र यस मानव देह भनेको चाहिँ अकुशल कर्म निवारण गरी कुशल कर्म सम्पादन गर्न यो भाव जुन भवसागर जुन छ होइन त्यो भवसागरबाट चाहिँ पार गराउन बोधिपथगामी मार्ग अनुसरण गर्न र बुद्धत्व प्राप्त गर्न समेत समर्थ भएकोले गर्दाखेरि नै यो मनुष्य जीवन या मनुष्य देहलाई चाहिँ देवनाग लगायत अरू देहभन्दा पनि एकदम विशिष्ट छ उत्कृष्ट छ भनेर पनि भनिएको छ। त्यसैले गर्दाखेरि होइन यो लुतेन्य प्रकावा जुन यो दुर्लभ मनुष्य जीवन पाउन कठिनको विषयमा चाहिँ यहाँ
प्रथम अध्यायमा बोधिचर्य अवतारको जुन प्रथम अध्यायमा चाहिँ के भनिएको छ त भन्दाखेरि दाल्जोर दिने सिन्धु नेपरका के बुझ्दैन रु थोप्रो जुर्वाला गल्दे दिला फेम्बा मडुन सिधे यहाँ त जरुर खाला जुर्स भनेको छ होइन भन्नुको अर्थ चाहिँ दाल्छोड दिने यो क्षण सम्पदाले युक्त मानव देह पाउन अति कठिन छ सिन्धु नेप्रकाश केवल दण्डु थोप्रो जुर्वाला यति कठिन हुँदा हुँदै पनि भए तापनि होइन एउटा पुरुषार्थ दण्डु एउटा अर्थ सिद्ध गर्नको निमित्त होइन थोप्रो जुर्वाला प्राप्त भएको अवस्थामा गल्दे दिल यदि हामीले त्यस्ता खालको जुन पुरुषार्थ भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ कस्तो खालको बुझ्नुपर्छ भन्दाखेरि एकदमै तपाईँको बलवान जुन चाहिँ बोधिचर्यामा चाहिँ प्रवेश गर्न सक्ने एउटा त्यसलाई सिद्ध गर्न सक्ने त्यो चर्यालाई चाहिँ आफूले अभ्यास गरेर गर्न सक्ने त्यस्ता खालको चाहिँ एउटा पुरुषार्थ जीवन पाएको अवस्थामा गल्ते दिला फिम्ब मडुब नास यदि हामीले यस्तो जुन जीवन पाउँदाखेरि चाहिँ हित कार्य गरेन भने होइन सिधै हुँदो चलो घाला जोस् फेरि यो जीवन कहाँ पाउँछ र भनेर चाहिँ यसरी पनि भन्नुभएको छ। यो क्षण सम्पदायुक्त जुन जीवन जुन एउटा मानव देह छ त्यो पाउन अति कठिन छ त्यो हामीले पाएका छौँ होइन त्यो पाउँदाखेरि पनि अझ कस्तो खालको छौँ कस्तो खालको भन्दाखेरि चाहिँ हामीले जुन पुरुषार्थ हित गर्न सक्ने जस्तै यो देहमा चाहिँ सद्गति र निर्माण प्राप्त गर्ने चाहिँ एउटा बल र सामर्थ्य भएको चाहिँ एउटा पुरुषार्थ हामीले यो जीवन पाउँदा पाउँदै यदि यसमा तपाईँ हामीले हितको कार्य सो र परसिद्धि दुवैको चाहिँ हितको कार्य चाहिँ गर्न सकिनँ भने फेरि यो जीवन कहाँ पाउँछ र त्यसैले गर्दाखेरि यो जीवनमा चाहिँ यो जीवनलाई यो पाउन कठिन भएको कुरा बुझेर यसलाई सही सदुपयोग गरेर सार्थक बनाउनको निमित्त आजदेखि तपाईँ हामीले चाहिँ के हो भन्दाखेरि यो संसारिक यो रङ्गी सङ्गीको कुराहरूलाई चाहिँ छोडेर सद्धर्म या बोधिचर्यामा चाहिँ प्रवेश गर्नुपर्ने हुन्छ। जसरी समुद्र पार गर्नको निमित्त चाहिँ एउटा जहाजको जरुरत पर्छ होइन त्यस्तै चाहिँ बुद्ध ज्ञान या बोधि लाभ गर्नको निमित्त प्राप्त गर्नको निमित्त चाहिँ यो आश्रय भनेको चाहिँ मनुष्य जीवन त्यो एकदमै जरुरत छ त्यो आवश्यक पर्छ। यसमा जस्तै अब जहाज भनेको चाहिँ मानव जीवन जस्तो हो भने समुद्र भनेको चाहिँ दुःखको भयो सागर र त्यहाँबाट चाहिँ पार भएर जुन जहाजको एउटा आश्रय लिएर हामी समुद्र पार गरेर पारे जान्छौँ नि त्यो पारे समुद्र पारे चाहिँ बुद्ध ज्ञान अर्थात् मोक्ष चाहिँ भएको स्थान होइन। त्यस कारणले गर्दाखेरि नै बुद्धत्व प्राप्त गर्नुको निमित्त चाहिँ यो मानव देह जस्तै यो तपाईँको देव छ नाग छ होइन त्यो भन्दा पनि चाहिँ अझ विशिष्ट उत्कृष्ट चाहिँ के हो भन्दाखेरि यो मानव देह चाहिँ नभई नहुने कुरा हो। अहिले यो बहुमूल्य जीवन चाहिँ तपाईँ हामीले पाइरहेको बेलामा यदि तपाईँ हामीले सारगर्व लिन सकेन भने यसलाई सही सदुपयोग गरेर होइन सद्धर्ममा लागेर यो दुःखमय भवसागरबाट पार तर्नको निमित्त बोधिचर्यामा प्रवेश गरेन भने यो जीवन केवल हामीले यो यत्तिकै खेर फालेको यत्तिकै खोस्टामा बिगाएर राखेको जस्तो मात्र हुनसक्छ। त्यसैले तपाईँहरूले आफ्नो यो जीवन बहुमूल्य जीवन पाएकोमा गर्व गर्दै तपाईँहरूले सद्धर्ममा चाहिँ लाग्नुपर्छ र सद् किन भन्दाखेरि चाहिँ यो संसारिक कार्य भनेको कहिले पनि सकिँदैन र संसारिक कार्य गर्दै गर्ने क्रममा ठुलो हुन आफू के भन्छ यो पदहरू प्राप्त गर्न मान सम्मान प्राप्त गर्नको निमित्त मात्र लागि पढ्नु भयो भने तपाईँहरू भोलिको दिनमा पछताउनु पर्ने अवस्था हुनसक्छ। त्यसैले यो जीवनलाई यत्तिकै तपाईँहरूले खेरा नफालिकन एक सेकेन्डलाई पनि तपाईँहरूले राम्रोसँग चाहिँ सदुपयोग गरेर सद्धर्ममा लागि परेर होइन बोधिचर्यामा प्रवेश गरेर चाहिँ यसको अभ्यास गर्न थालियो भने
तपाईँहरू यो दुःखको भव सागरबाट मुक्त भएर एउटा बोधि ज्ञान या बुद्ध ज्ञान पनि प्राप्त गर्न सक्नुहुन्छ। त्यसैले आजैदेखि परहित र स्वहित, परसिद्धि र स्वसिद्ध गर्नको निमित्त यो जीवनलाई तपाईँहरूले लगाव गर्नुहोला, यो आश्रयलाई सही सदुपयोग गर्नुहोला भन्न चाहन्छु।